नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज तपाईहरुको लागि चाहिँ एउटा स्पेशल भिडियो लिएर आएको छु। फेसबुकको जो नयाँ अपडेट भर्खरै चाहिँ नयाँ फिचरको रूपमा चाहिँ फेसबुकले उपलब्ध गरिरहेको छ। हुन सक्छ तपाईको प्रोफाइलमा आएको छ कि छैन, कृपया चेक गरेर चाहिँ तपाईले पनि त्यो फिचर प्रयोग गर्नु होला। साथीहरू, भर्खरै मात्रै फेसबुकले चाहिँ तपाईको प्रोफाइलको चाहिँ पछाडिपट्टि जो कभर फोटो हामीले चाहिँ युज गर्छौं, त्यो कभर फोटो चाहिँ 3D बनाइदिएको छ हैन। तपाईले चाहिँ त्यो 3D कभर फोटो चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। कतिपय साथीहरुको प्रोफाइलमा आइसकेको छ होला, कतिपय साथीहरुकोमा आएको छैन होला। तपाईले कृपया हेरेर कमेन्ट गर्नु होला, किनभने फेसबुकले प्राय आफ्नो फिचरहरु लन्च गर्दाखेरि चाहिँ सबै एकैपल्ट दिदैन, र्यान्डमली दिने गर्छ। मेरोमा चाहिँ आइसकेको छ र त्यो 3D कभर फोटोलाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने बारेमा तपाईहरुलाई म अब गरेर देखाउने वाला छु। जस्तै कि साथीहरुले हेरिराख्नु भएको छ, यहाँ म चाहिँ अहिले मेरो फेसबुकमा छु। जसरी म चाहिँ अब आफ्नो प्रोफाइलमा म क्लिक गर्छु, प्रोफाइलमा क्लिक गरेपछि तपाईले पछाडिपट्टि देखिराख्नु भएको होला। मैले मोबाइल चाहिँ यसरी हल्लाउँदाखेरि हैन, दायाँ र बायाँ लाँदाखेरि भनेको चाहिँ यहाँतिर एकदम पछाडिपट्टिको कभर फोटो चाहिँ हल्लिरहेको छ हैन, मतलब अब 3D फोटो चाहिँ शो गरिरहेको छ। अब यसलाई हामीले कसरी बनाउने भन्ने बारेमा हामी सिक्ने छौं। सर्वप्रथम तपाईले आफ्नो कभर फोटोको चाहिँ ब्याकग्राउन्डमा तपाईले क्यामेराको आइकन देख्नुहुन्छ मोबाइलमा, यहाँनिर तपाई जस्ट त्यहाँनिर चाहिँ तपाईले क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईले अब यहाँनिर चाहिँ तल सबभन्दा लास्टमा तपाईले देख्न सक्नुहुन्छ चाहिँ एउटा सिलेक्ट आर्ट वर्क भनेर चाहिँ देखाइरहेको छ हैन। यो मेरो स्क्रिन रेकर्डरले सायद छेकेको होला, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। आर्ट वर्कमा तपाईको चाहिँ त्यहाँ एउटा ब्रश देखिराख्नु भएको छ हैन। त्यो ब्रशमा तपाईले जस्ट क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस चाहिँ तपाईको ओपन हुन्छ। अब यहाँ भित्र चाहिँ तपाईले अब विभिन्न किसिमको चाहिँ 3D एनिमेसन भएको कभर फोटो चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। गर्दाखेरि चाहिँ तपाईले अब जस्तो कि यहाँतिर जो षटकोणको चिन्ह देखाएको छ नि, तपाईले एरोमा तपाईले देख्नु होला, हेर्नु होला हैन। यो चिन्हमा तपाईले क्लिक गर्नु पर्ने हुन्छ। जस्तै यहाँ तल तल जानुभयो भने त्यस्तै षटकोणको चाहिँ अब धेरैवटा दिएको छ हैन। यहाँ पनि छ हैन, यिनीहरु तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। यिनीहरु मध्येमा चाहिँ म एउटा तपाईहरुलाई चाहिँ गरेर देखाउँछु। मेरोमा चाहिँ अलरेडी अहिले गरिसकेको छु र फेरि तपाईहरुलाई चाहिँ म तपाईहरुको लागि देखाउँछु। अब जस्ट तपाईले चाहिँ यो षटकोणको माथि साइडको माथि चाहिँ करबाट तपाईले षटकोण देखिराख्नु भएको छ। जस्ट यहाँनिर चाहिँ तपाईले एकपल्ट क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यसले प्रोसेसिङ गर्न चाहिँ केही समय लाग्छ। मेरो चाहिँ छिटै भयो। अब तपाईले देखिराख्नु भएको छ, यो आइसक्यो हैन। अब यसलाई चाहिँ जस्ट तपाईले युज गर्नको लागि भनेको चाहिँ यहाँ माथि नेक्स्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईले जस्ट नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिएपछि चाहिँ तपाईको फेरि यहाँनिर एउटा माथि तपाईले देख्नु भएको होला, यहाँ सेभ भनेर हैन। तपाईले यो सेभमा चाहिँ एकपल्ट क्लिक गरिदिनुहोस्। यो सेभमा तपाईको क्लिक गरिसकेपछि चाहिँ यो तपाईको ब्याकग्राउन्डमा आइसकेको हुन्छ। तपाईले देख्नुभयो आइसकेको छ हैन। म तपाईलाई एकपल्ट फेरि म रिफ्रेश गरेर देखाउँछु। तपाईले यहाँ हेरिराख्नु भएको छ नि, यहाँ हलिरहेको छ पछाडी हैन। यो चाहिँ एकदमै हेर्दाखेरि अब लुक्सहरु भनेको एकदम राम्रो देखिन्छ हैन। यो 3D एनिमेसन को चाहिँ कभर फोटो तपाईले चाहिँ यो फेसबुकको नयाँ फिचरलाई चाहिँ आफ्नो फेसबुकमा तपाईले युज गर्न सक्नुहुन्छ। अब यो भयो तपाईले चाहिँ यसको चाहिँ 3D एनिमेसनको चाहिँ फोटो युज गर्ने तरिका, र तपाईलाई चाहिँ म भिडियो पनि गरेर देखाउँछु। होस्, तपाई फेरि चाहिँ अब सिलेक्ट आर्टको तपाईले चाहिँ क्लिक गर्ने र यहाँ तल चाहिँ तपाईले स्क्रोल डाउन गर्नुभयो भने नि यहाँ तल तपाईले चाहिँ भिडियो पनि पाउनुहुन्छ के। जस्तै यहाँ चाहिँ एउटा ढुङ्गा भएको यहाँ तपाईले देखिराख्नु भएको छ नि, यो पानी भित्र ढुङ्गा भएकोहरु हैन। यसलाई तपाईले पनि युज गर्न सक्नुहुन्छ हैन। यो भिडियो हो हैन। अब अहिले तपाईको फिचरहरु धेरै दिएको छैन, यहाँतिर थिम्सहरु धेरै दिएको छैन 3D वाला। यो चाहिँ बस जस्ट अब अहिले टेस्टिङ मोडमा छ हैन। अहिले कतिपयले पाइसकेको छन् र कतिपयको फेसबुकमा चाहिँ आइसकेको छैन। ढिलो चाँडो सबैको फेसबुकमै आउनेवाला छ। यो चाहिँ एकदम राम्रो चाहिँ फेसबुकको यो अपडेट लाग्यो मलाई चाहिँ। तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। यदि अब यसलाई तपाईले युज गर्नु छ भने फेरि सेम प्रोसेस हो। तपाईले जस्ट माथि गएर चाहिँ नेक्स्टमा यहाँ माथि क्लिक गर्नुहोस् हैन। यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ डाइरेक्ट एप्लाई हुन्छ। तपाईले देखिसक्नुभयो। मेरोमा चाहिँ रिफ्रेशै गर्न नपरिकन देखाइरहेछ हैन। अनि यति गरिसकेपछि तपाईले फेरि यहाँ चाहिँ सेभमा यसलाई एकपल्ट क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरिदिसकेपछि भनेको तपाईको चाहिँ यो आउँछ। यसले केही समय लिन्छ, एकछिन रिफ्रेश गरौँ। ल साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ यो मेरो पछाडी कभर फोटो ब्याकग्राउन्डमा पनि तपाईको चाहिँ भिडियो एनिमेसन भएको चाहिँ 3D एनिमेसन बसिसकेको छ। तपाईहरुले पनि चाहिँ
यो युज गर्न सक्नुहुन्छ। युज गर्नुपर्छ भन्ने छैन, यो फेसबुकको चाहिँ नयाँ अपडेट हो, तपाईँहरूलाई जानकारी दिउँ भनेर चाहिँ मैले जस यो भिडियो चाहिँ तपाईँसँग पुर्याइरहेको छु। साथीहरू आजको हाम्रो टपिक भनेको चाहिँ यही थियो कि हामीले चाहिँ फेसबुकको नयाँ अपडेटको बारेमा चाहिँ हामीले कसरी युज गर्ने भन्ने विषयमा तपाईँहरूलाई मैले गरेर देखाएँ। अब तपाईँहरूको आफ्नो फेसबुक पनि गरेर राख्नुहोला जो इच्छा हुने साथीहरूले। भन्दै साथीहरू आजको भिडियो छोटो भए पनि एकदम इन्फर्मेटिभ थियो भन्ने मलाई लागेको छ। भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा चाहिँ नयाँ साथीहरू भिजिट गरिराख्नु भएको छ। मेरो भिडियो चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया रातोकलम अनलाइन टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै खालको चाहिँ नयाँ फेसबुकको अपडेट लगायतको चाहिँ अनलाइन अर्निङ सम्बन्धी भनेको भिडियोहरू प्रायः गरेर म ल्याइरहन्छु तपाईँहरू सामु। र भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुहोस् ताकि भविष्यमा मैले अपलोड गर्ने जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ भन्दै हस्त बाई।